हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई चम्पादेवी हाइकिङ रुट लिएर जाँदैछु है त। हेर्दै गर्नु होला है। मेरो पनि यस्तै बाटो सिधै हो त, यस्तै राम्रो आइरहेको छ। यो चाहिँ चम्पादेवी हाइकिङ रुट अन्तर्गतको भुडोल चौर हो। यो चौरमा चाहिँ तपाईँहरू पिकनिक खान अनि साथीहरूसँग क्याम्पेन चलाउन जान पनि सक्नुहुन्छ। निकै राम्रो छ है यो चौर। यो चाहिँ भर्खर बनेको ट्रेकिङ रुट हो। निकै राम्रो छ, सजिलो छ, सानो सानो खुड्किला छ। हिँड्नलाई त्यति गाह्रो पर्दैन, सजिलै जान सकिन्छ। यो चाहिँ माथि रुटबाट देखिएको हरियाली जङ्गल साह्रै सुन्दर छ। मनै आनन्द गर्ने खालको छ, हेरिरहँ खालको। एकदम शान्त वातावरण छ, निकै सुन्दर छ। यो चाहिँ बर्खामा फुल्ने के फुल हो मैले पत्ता लगाइन है। यो बाघझुङ्गे जस्तो लाग्छ। यो जङ्गली अङ्गुर हामीले टिप्यौँ। यो जङ्गली अङ्गुर ल म कहाँ तान्नु सक्छु त? डर लागिसक्यो क्या। पक्नु त अलि मिल्नु परेन। यहाँ चाहिँ हामी एकछिन बस्यौँ, फोटोहरू खिच्यौँ। पसिनाले जिउ नेत्रुक्क भयो। चम्पादेवी मन्दिरमा पुग्यो है गाइज। निकै राम्रो, एकदम माथि डिलमा हुनुहुँदो रहेछ चम्पादेवी। माथि चम्पादेवीमा पुगेर हरियो मकै खाजा खाएपछि अब हामी तल एउटा गुम्बामा आइपुग्यौँ। गुम्बाको नाम चाहिँ थाहा छैन।